हेलो गाइज, तपाईहरुले भिडियोको टाइटल र भिडियोको इन्ट्रोबाट थाहा पाइसक्नुभयो कि आजको भिडियो के सम्बन्धमा रहेको छ। सो सुरु गरौँ आजको भिडियोलाई HTML को कमेन्ट्सबाट। सो कमेन्ट किन जरुरी छ त HTML मा त्यसबाट सुरु गरौँ। तपाईहरुले कमेन्ट चाहिँ किन लेख्ने भन्दाखेरि तपाईहरुको कोड के पर्पजको लागि लेखिएको हो र कोडमा के कस्ता कुराहरु छन् है त्यो जानकारी दिनको लागि तपाईहरुले कमेन्ट लेख्न सक्नुहुन्छ। तर तपाईहरुले कमेन्ट नेसेसरी ठाउँमा मात्र लेख्नुपर्ने हुन्छ। बेसिकली तपाईहरुको कोड अति लामो हुँदाखेरि हैन वा ठुलठुलो प्रोजेक्टको लागि तपाईहरुले बनाउँदाखेरि तपाईहरुको कोडमा विभिन्न सेक्सन्सहरु हुन्छन्, राइट। सो त्यो प्रत्येक सेक्सनले के काम गर्छ र कुन पर्पजको लागि बनाइएको हो त्यस सम्बन्धी जानकारी दिनको लागि हामीले कमेन्ट लेख्न सक्छौं। र कमेन्ट लेख्नाले हाम्रो कोड यदि अरु डेभलपरले हेर्दाखेरि पनि हैन त्यो डेभलपरलाई उक्त कोड बुझ्नको लागि सजिलो हुने गर्दछ। सो कमेन्ट कसरी लेखिन्छ HTML मा त्यस सम्बन्धी हेरौं। सो म चाहिँ यहाँ बडी ट्याग भित्र एउटा कमेन्ट लेख्छु जसको लागि म एंगुलर ब्र्याकेट खोल्छु अनि एक्सक्लेमेसन मार्क दिएर दुईटा माइनस साइन, ओके, यो लेख्छु। अब यहाँ VS कोडले कमेन्ट अटोमेटिकली पूरा गरिदिएको छ र यो भित्र म राख्छु दिस इज अ कमेन्ट भनेर, ठीक छ। सो दिस इज अ कमेन्ट भनेर मैले हालिदिए र यहाँ पछाडी चाहिँ यो मेरो चाहिँ अलिकति फ्यान्सी टाइपले आएको छ यो कमेन्ट है, किन भन्दा मैले यहाँ एउटा थीम युज गरेको छु VS कोड को। सो यस्तो भएको हो। यहाँ पछाडी चाहिँ तपाईको दुईटा माइनस साइन र एंगुलर ब्र्याकेटले क्लोज गर्ने हुन्छ, ठीक छ। सो यो कमेन्ट कस्तो हुन्छ म तपाईलाई यहाँबाट पनि देखाउँछु। सो मैले यति गरेर एकचोटी सेभ गरिदिन्छु। सो मैले सेभ गरिदिए र ब्राउजरमा एकचोटी रिलोड पनि गरिदिन्छु। यहाँ हेर्नुस् कुनै चेन्ज आएको छैन, किन भन्दा फेरि ब्राउजरले तपाईको यो कमेन्टलाई चाहिँ रेन्डर गर्ने हुँदैन, ठीक छ। सो म तपाईलाई यहाँ देखाउँछु। ब्राउजरले चाहिँ तपाईको यो कमेन्टलाई इग्नोर गर्ने हुन्छ, ठीक छ। सो यदि मैले यसको पेज सोर्स हेरे भने चाहिँ मैले यहाँ देख्न सक्छु मेरो कमेन्ट यहाँ रहेको छ। तपाईहरुले पनि यहाँ देख्न सक्नुहुन्छ। म जुम गरिदिन्छु अलिकति। सो दिस इज अ कमेन्ट भनेर यहाँ देखाएको छ, तर यसलाई चाहिँ ब्राउजरले यहाँ देखाउने हुँदैन किनकि कमेन्ट्स आर इग्नोर्ड बाइ द ब्राउजर, ओके। यो कुरा चाहिँ तपाईहरु याद राख्नु र कमेन्टको युज चाहिँ तपाईले जरुरी ठाउँमा मात्र गर्नु होला, ठीक छ। सो अब हामी हेरौँ हेडिङ, ओके। अब हेडिङ है। सो म हेडिङलाई नि कमेन्टमै राखिदिन्छु र म तपाईहरुलाई VS कोडमा कमेन्ट गर्ने एउटा सर्टकट बताउँछु। सो हेर्नुस् मैले हेडिङ लेख्छु है अनि यसमा कन्ट्रोल र यो फरवर्ड स्ल्याश, ओके, त्यसलाई थिच्छु। सो यसरी थिच्यो भने हाम्रो यहाँ कमेन्ट अटोमेटिकली आएको छ र मैले यदि फेरि यसलाई अनकमेन्ट गर्न चाहे भने फेरि म कन्ट्रोल र स्ल्याश थिच्छु, यो अनकमेन्ट हुन्छ। सो मैले यसरी गर्न सक्छु, ठीक छ। सो हेडिङ के को लागि युज हुन्छ तपाईहरुले नामबाटै थाहा पाइसक्नुभयो। कुनै पनि वेबसाइटको भनौं वा कुनै पनि वेब पेजको हैन हेडिङहरु दिनको लागि युज हुन्छ र HTML मा हेडिङ युज गर्नको लागि हामीसित विभिन्न ट्यागहरु रहेका छन् जुन चाहिँ हाम्रो H1 देखि H6 सम्म रहेका छन्, ठीक छ। सो H1 ले के गर्छ, H2 ले के गर्छ, त्यसैगरी H6 ले के गर्छ म तपाईहरुलाई कोड लेखेरै बुझाउँछु। सो यहाँ तपाईले हेर्नुस् H1 भन्ने मैले एउटा ट्याग लेख्छु, ट्याब गर्छु। सो H1 ट्याग यहाँ आउँछ र H1 ट्याग भित्र मैले हेडिङ 1 भनेर राखिदिए, ठीक छ। र म यसलाई एकचोटी सेभ पनि गर्छु। सो तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ हेडिङ 1 भनेर एउटा हेडिङ ट्याग आएको छ जुन चाहिँ अटोमेटिकली यहाँ बोल्ड भएर आएको छ, ठीक छ, मोटो भएर आएको छ है H1 गरे मैले। त्यसैगरी म H2 देखि H3 हुँदै H6 सम्म गर्छु, ओके। सो 2 3 4 5 6। सो म यसलाई H2 बनाउँछु, ओके। तपाईहरुले यसरी एक एउटा गर्नु भन्दा है सो H1 लाई यसरी छान्नुस्, पहिला सिलेक्ट गर्नुस् अनि कन्ट्रोल र D थिच्नुस् जसले डुप्लिकेट गर्छ, ओके। सो यसरी अर्को H1 लाई पनि छान्छ र यसरी छानेपछि तपाईहरुले H3 लेख्नुभयो भने हेर्नुस् दुईटामा एकैचोटी एडिट हुन्छ। सो यो चाहिँ VS कोडमा यो सुविधा पनि छ। त्यसैगरी तपाईले यसलाई नि गर्नुस् कन्ट्रोल D H4, ओके। सो यसरी गर्न सक्नुहुन्छ। सो म चाहिँ यही सर्टकटबाट सबैलाई गर्छु कन्ट्रोल D H6, ठीक छ। सो यहाँ हेर्न सक्नुहुन्छ मैले H1 H2 देखि लिएर H6 सम्म पुरै ट्यागहरु हालिदिएको छु र यो हेडिङ पनि म चेन्ज गर्छु, ओके। H3 H4 H5 र H6। सो म यसलाई अब एकचोटी सेभ गर्छु, ओके। सो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ आउटपुट आइसकेको छ, रिजल्ट तपाईहरुले देख्न सक्नुहुन्छ हेडिङ 1 सबभन्दा ठुलो रहेको छ, राइट। त्यसपछि हेडिङ 1 भन्दा अलिकति सानो हेडिङ 2 छ, त्यो भन्दा अलिकति सानो हेडिङ 3, त्यसैगरी सबभन्दा सानो चाहिँ तपाईको हेडिङ 6 रहेको छ। सो तपाईले वेबसाइटहरुमा हैन तपाईको पोस्ट बनाउँदाखेरि तपाईले टाइटल दिँदाखेरि आफुलाई उपयुक्त लाग्ने हेडिङ युज गर्न सक्नुहुन्छ। यसको साइजहरु तपाईले यहाँ इन्स्पेक्ट गरेर हेर्न सक्नुहुन्छ कति कति हुन्छ भन्ने कुरा।
ठिक छ। म तपाईलाई जस्तै हेडिङ 1 को यहाँ तपाईले देख्न सक्नुहुन्छ कलर दिएको छ हैन, फन्ट 32 पिक्सल भनेर दिएको छ, ठिक छ। सो यसको साइज 32 पिक्सल छ। त्यसैगरी हेडिङ 2 को 24 पिक्सल, हेडिङ 3 को 18.72 पिक्सल्स, त्यसैगरी हेडिङ 6 को 10 पिक्सल साइज रहेको छ। सो तपाईलाई कति साइजको चाहिन्छ त्यही अनुसार तपाईले यी हेडिङहरुलाई युज गर्न सक्नुहुन्छ। अब हेरौँ प्याराग्राफ ट्यागलाई कसरी युज गर्ने त, ठिक छ। सो हेडिङ यो भयो है। अब हामी यसको तल प्याराग्राफलाई हैन कमेन्टमा हालौँ एकचोटी, ठिक छ। सो प्याराग्राफ भनेर यसरी मैले कमेन्ट हालेँ र यो तल म प्याराग्राफ लेख्छु अब। सो पी ट्यागले प्याराग्राफलाई जनाउँछ। सो पी ट्याग भित्र चाहिँ तपाईले जे पनि लेख्नुहुन्छ त्यो चाहिँ तपाईको प्याराग्राफको रूपमा बन्ने हुन्छ, ठिक छ। सो म चाहिँ यहाँ तपाईहरुलाई डमी टेक्स्ट लेख्छु है, म टाइप गर्नुभन्दा है डमी टेक्स्ट लेख्छु। र डमी टेक्स्ट लेख्नको लागि चाहिँ भीएस कोडमा हामीसित एउटा किवर्ड छ, ओके, जसको नाम रहेको छ LOREM, लोरेम, ठिक छ। जसमा चाहिँ तपाईले लोरेम लेखेर ट्याब थिच्नुभयो भने तपाईको यहाँ अटोमेटिकल्ली डमी टेक्स्टहरु आउने हुन्छ, ठिक छ। सो यो डमी टेक्स्टहरु पाउन सक्नुहुन्छ, तपाईले सेभ गर्नुस्, ठिक छ। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ यी टेक्स्टहरु आएको छ। यदि तपाईले एडिटरमा यी टेक्स्टहरु कम्प्लिटली देख्न सक्नु भएको छैन भने तपाईले भ्यूमा जानुस् र टोगल ओर ड्र्याप भन्नेमा क्लिक गर्नुस्। सो तपाईले यहाँ यसरी देख्न सक्नुहुन्छ, ठिक छ। सो प्याराग्राफले चाहिँ यसरी प्याराग्राफको रूपमा देखाइदिने हुन्छ, तपाईले जे टेक्स्ट टाइप गर्नुहुन्छ त्यो सबै। त्यसैगरी तपाईसित अर्को ट्याग हुन्छ प्री ट्याग, ओके। सो PRE भन्ने ट्याग पनि हुन्छ है। अब यसको र प्याराग्राफको के डिफरेन्स छ पनि म भन्छु। म यहाँ यसरी नै लोरेम टेक्स्ट जेनेरेट गर्छु र म सेभ गर्छु। सो तपाईले यहाँ देख्न सक्नुहुन्छ यो अलिकति फर्म्याटिङ पनि फरक पाराले आएको छ। प्री ट्यागको मिनिङ चाहिँ तपाईको प्री फर्म्याटेड टेक्स्ट हुन्छ है। तपाईको जसरी फर्म्याट गरिएको हुन्छ पहिला हैन त्यसरी नै तपाईको यहाँ ब्राउजरमा देखाउने हुन्छ, ठिक छ। सो हेर्नुस् ब्राउजरमा यहाँ एउटै लाइनमा आएको छ सम्पूर्ण टेक्स्टहरु है। सो अब प्री ट्यागको र प्याराग्राफको के डिफरेन्स छ म तपाईलाई अझ क्लियर गरिदिन्छु। सो म यहाँ लाइन ब्रेक गरेर हैन सबैमा इन्टर थिच्दिन्छु, ओके। सो इन्टर, ओके, यसरी लाइन ब्रेक गर्छु म बीचबीचमा, ठिक छ। सो म अब यसलाई सेभ गर्छु भने तपाईले देख्न सक्नुहुन्छ मैले यहाँ जसरी लाइन ब्रेक गरेको थिएँ यहाँ वेब पेजमा त्यसरी नै डिस्प्ले भएको छ, ठिक छ। सो प्री ट्यागले चाहिँ तपाईको यो लाइन ब्रेकहरु अनि त्यसैगरी स्पेसहरुलाई प्रिजर्भ गर्ने हुन्छ, मतलब त्यस स्पेसहरुलाई संरक्षण गर्ने हुन्छ के। तपाईले जसरी लाइन ब्रेक राख्नु भएको छ, जसरी स्पेस दिनु भएको छ त्यो सबै जस्ताको तस्तै तपाईको वेब पेजमा आउने हुन्छ। जस्तै म यो लोरेम पछि 4-5 वटा स्पेस हालेर सेभ गर्छु भने यहाँ तपाईले देख्न सक्नुहुन्छ 4-5 वटा स्पेस यहाँ आएको छ वेब पेजमा पनि, ठिक छ। अब यदि यही केस मैले प्याराग्राफ ट्यागमा लेखिए भने जस्तै म अब यसमै प्याराग्राफ ट्याग बनाइदिन्छु यसलाई र सेभ गर्छु। तपाईहरुले देख्न सक्नुहुन्छ यो सबै प्याराग्राफमै आएको छ। तपाईको यो स्पेसहरु इग्नोर भएको छ, त्यसैगरी यो लाइन ब्रेकहरु पनि इग्नोर भएको छ र यसरी प्याराग्राफहरुले चाहिँ यिनहरुलाई प्रिजर्भ गर्ने हुँदैन। सो अब म तपाईलाई हैन रियल वेबसाइटमा चाहिँ हेडिङ ट्याग प्याराग्राफ ट्यागहरु कसरी युज हुन्छ त्यो देखाउन चाहे, ओके। सो म जस्तै जान्छु ikantipur.com को वेबसाइटमा, ओके, र कुनै एउटा पोस्ट खोल्छु र यो पोस्ट खोलेपछि तपाईहरुले यहाँ विभिन्न टेक्स्टहरु देख्न सक्नुहुन्छ, राइट। सो यो टेक्स्टलाई तपाईहरु राइट क्लिक गरेर इन्स्पेक्ट गर्नुस्, ओके। इन्स्पेक्ट गरेर तपाईले सिलेक्ट पनि गर्न सक्नुहुन्छ, ओके। सो मैले यहाँ यसलाई सिलेक्ट गरे भने यहाँ तपाईले देख्न सक्नुहुन्छ यो H1 ट्यागबाट बनाएको रहेछ। सो अलिकति यो बोल्ड छ र ठुलो पनि छ नि है। सो यो H1 ट्यागले हेडिङ यहाँ बनाएको रहेछ र तपाईले यहाँ पनि चेन्ज गरेर हेर्न सक्नुहुन्छ। H1 को ठाउँमा मैले H4 राखिदिए, ओके। र अब मैले यसलाई टक्क गरे भने यहाँ देख्न सक्नुहुन्छ तपाईले H4 ट्याग भएको छ अहिले यो टाइटल, ठिक छ। र तपाईले यहाँ चेन्जेसहरु गरेर हेर्न पनि सक्नुहुन्छ। त्यसैगरी मैले अब यो टेक्स्टलाई हेर्न चाहे भने म इन्स्पेक्ट गर्छु यसलाई, ठिक छ। र यसरी गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो पी ट्याग रहेछ, ओके। प्याराग्राफ भित्र यो हालिएको छ यो टेक्स्टलाई। सो यसरी वेबसाइटहरुमा पनि प्याराग्राफहरु युज गरिएको हुन्छ, ओके। विभिन्न प्याराग्राफहरु युज गरिएको हुन्छ, तपाईले देख्न सक्नुहुन्छ यहाँ पी ट्याग्सहरु, त्यसैगरी विभिन्न हेडिङ ट्यागहरु हेरि नै हाल्यौं, ठिक छ। सो अरु ट्यागहरु अब हामी आगामी भिडियोमा हेर्ने छौं र नेक्स्ट भिडियोमा चाहिँ सायद म फर्म्याटिङको भिडियो लिएर आउँछु। सो स्टे ट्युन्ड गाइज, थ्यांक यू फर वाचिङ दिस भिडियो।